नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर त्यसैमा रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ। मोरङको धनपालथान गाउँपालिका वडा नम्बर 3 बेतौना स्थित धामु निम्न माध्यमिक विद्यालयमा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविरमा वरिष्ठ सर्जन डाक्टर सरोज राजवंशी, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर राजेन्द्र चौधरी, वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर सितेन्द्र यादव, वरिष्ठ फिजिसियन डाक्टर रतीश यादव, हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर मोहम्मद शाहजहान अन्सारी, स्त्री तथा प्रसुति रोग सम्बन्धी डाक्टर रिचा शाह लगायतले स्वास्थ्य चेक जाँच गरेका थिए। शिविरमा बेतैना, मायान्ज, मंगलबारे लगायतका महिला, वृद्ध, बालबालिका लगायतले स्वास्थ्य परीक्षण गराएका थिए। मौसम परिवर्तन भएपछि बालबालिकामा रुगा, खोकी, जिउ हात दुख्ने, महिलाको पाठेघर समस्या बढी मात्रामा फेला परेको चिकित्सकहरूले बताए। कार्यक्रममा राजवंशी समाज विकास समितिका केन्द्रीय उपाध्यक्ष बद्रीनारायण राजवंशी, केन्द्रीय महासचिव राजकुमार राजवंशी, मोरङ जिल्ला अध्यक्ष कुमार राजवंशी, राजवंशी समाजका अमृत कुमार राजवंशी, तेजनारायण राजवंशी, कमल राजवंशी लगायतको समेत उपस्थिति रहेको थियो। स्वास्थ्य परीक्षणपछि निशुल्क औषधि समेत वितरण गरिएको थियो। गेटवेल हस्पिटल प्राइभेट लिमिटेडको प्राविधिक सहयोग तथा राजवंशी समाज विकास समिति गाउँ इकाइ समिति धनपालथान 3 बेतौनाले उक्त शिविरको आयोजना गरेको थियो। बुटवल उपमहानगरपालिका 6 नेपालगञ्ज रोडमा रहेको कालिका मन्दिर विकास समितिको 17औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न भएको छ। साधारण सभाको उद्घाटन गर्दै वडा नम्बर 6 का वडाध्यक्ष लोकनाथ न्यौपानेले इतिहास बोकेको कालिका मन्दिरको विकासका लागि सहयोग आवश्यक रहेको बताउँदै यो मन्दिरको संरक्षण र विकासका लागि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले सडक निर्माणको नाममा इतिहास बोकेको कालिका मन्दिर र स्कुलको भाग भत्काउन नहुने बताउँदै कुलो माथिबाट उत्तरतिर सडक लैजाँदा राम्रो हुने सुझाव दिए। यो पुरानो मन्दिर बुटवलको गहना भएकाले यसलाई धार्मिक र पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै लैजानु पर्नेमा जोड दिए। मन्दिर विकास समितिका अध्यक्ष चित्रमान गौचनले 2016 सालबाट बुद्धिनाथ उपाध्यायले नियमित निशुल्क पूजा आजा गर्दै आएकोमा उनको निधन पश्चात छोरा निर्मल प्रसाद आचार्यले पुजारीको रूपमा निशुल्कै काम गर्दै आएको जानकारी दिए। भाकल अनुसार मनोकांक्षा पूरा हुने यो मन्दिरमा नवदुर्गा भरि नित्य दुर्गा पाठ र पूजा हुनुका साथै अष्टमी र नवमीमा बलि समेत चढाउने प्रचलन रहेको छ। पछिल्लो समय रामपुरको नयाँ पर्यटकीय गन्तव्यको रूपमा रहेको बाघको ढाडमा रचना वाचन तथा साहित्य भेला सम्पन्न भएको छ। कालीगण्डकी किनारको रामपुर नगरपालिका 6 स्थित कोप्चेघाट नजिकै रहेको बाघको ढाड क्षेत्रमा कार्यक्रम भएको हो। साहित्यको जगेर्नासँगै नयाँ पर्यटकीय गन्तव्यको रूपमा चर्चामा रहेको बाघको ढाड क्षेत्र पर्यटन प्रवर्धन र प्रचार प्रसार गर्ने उद्देश्यका साथ कार्यक्रम भएको हो। रामपुर साहित्यिक प्रतिष्ठान रामपुर पाल्पाको आयोजना, मृतक मञ्च रामपुरको सह आयोजना र रामपुर नगरपालिका 6 नम्बर वडा कार्यालयको आर्थिक सहयोगमा कार्यक्रम भएको हो। कार्यक्रममा बोल्दै रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लेखनाथ न्यौपानेले साहित्य समाजको ऐना रहेको बताउँदै यसको विकासको लागि विद्यालय स्तरबाट विद्यार्थीहरूमा उत्प्रेरणा जगाई आधारशिला तयार गर्नु आवश्यक रहेको बताए। नारी साहित्य तथा सांस्कृतिक प्रतिष्ठान पाल्पाको अध्यक्ष मन गहिरेले साहित्य विधाको बारेमा प्रश्न पार्दै आफ्नो रचना वाचन गरेकी थिइन्। कार्यक्रममा कालीगण्डकी बेसी क्षेत्रका 28 जना साहित्य सर्जकहरूले बाघको ढाड सहित कालीगण्डकी उपत्यका र रामपुर क्षेत्रका सम्भावनाहरू सहित समाजका यथार्थलाई आफ्ना रचनाको माध्यमबाट प्रस्तुत गरेका थिए। इलामको साखीजुङबाट झापा बिर्तामोड आएर राजनीतिक र व्यावसायिक क्षेत्रमा नाम कमाएका बस्नेत परिवारले आफ्नो अभिभावकको स्मृतिमा संस्था मार्फत निष्ठाको शतक नामक पुस्तक एक भव्य कार्यक्रमका बीच लोकार्पण गराएका छन्। झापा बिर्तामोडको पूर्णटुङ्ग प्रतिष्ठानले शब्दचित्रमा टङ्कबहादुर बस्नेत निष्ठाको शतक नामक पुस्तक लोकार्पण गराएको हो। राष्ट्रिय सभा सदस्य गोपाल कुमार बस्नेत सहित श्याम कुमार बस्नेत, जितेन्द्र कुमार बस्नेत सहित परिवारले स्वर्गीय पिता टङ्कबहादुर तथा माता पूर्णकुमारी बस्नेतको जीवनमा आधारित पुस्तक सार्वजनिक गरेका हुन्। बिर्तामोडमा सञ्चालित पूर्ण टङ्क बिर्ता सिटी हस्पिटल एन्ड रिसर्च सेन्टरका सञ्चालक समेत रहेका गोपाल कुमार बस्नेत सहित परिवारले स्वर्गीय पिता टङ्कबहादुर तथा माता पूर्णकुमारी बस्नेतको शालिग अनावरण सहित निष्ठाको शतक नामक स्मृति ग्रन्थ विमोचन गरेको हो। पुस्तकको विमोचन शनिबार कार्यक्रमका प्रमुख अतिथि तथा पूर्व मन्त्री केशव कुमार बुढाथोकीले गरेका थिए। विशुद्ध रूपमा नेपाली दाजुभाइ दिदीबहिनीको सहयोगमा सञ्चालन हुँदै आएको मानव सेवा आश्रमको सुविधा सम्पन्न भवन बनाउन सहयोग जुटिरहेको छ। शर्त सहितको विदेशी सहयोग नलिने घोषणा गरेको संस्थाले सहयोगी मनका धनीको सहयोगबाट चलिरहेको छ। सडक मानव मुक्त गर्ने उद्देश्यले स्थापना भएको मानव सेवा आश्रमको सुविधा सम्पन्न भवन बनाउने अभियानमा देश तथा विदेशमा रहेका सहयोगी मनका धनी व्यक्तिहरूबाट आर्थिक सहयोग स्वतस्फूर्त रूपमा जुटिरहेको छ। बागलुङ नगरपालिका वडा नम्बर 4 कालीगण्डकीको नदीको तटमा सुविधा सम्पन्न आश्रम बनाउने
बनाउने अभियानलाई सहयोग गर्न पाउँदा खुसी लागेको स्थानीय सामाजिक अभियन्ता सृजना थापाले बताइन्। कसैको धन हुने मन नहुने, कसैको मन हुने धन नहुने समस्या समाजमा विद्यमान भएको समयमा धन र मन दुवै भएकाले आश्रमको भवन निर्माणको लागि सहयोग पठाएको स्थानीय समाजसेवी दिलबहादुर थापाले बताए। बागलुङमा मुख्य कार्यालय भएको वित्तीय संस्था 3वटा छ। यस्तै सामाजिक कार्यमा 5 देखि 7 लाख सहयोग गर्न सक्ने धौलागिरी लघु वित्त संस्थाका अध्यक्ष ईश्वरलाल राज भण्डारीले बताए। पछिल्लो समय पाँचखालमा उत्पादित तरकारीमा विषादीको प्रयोग कम भएको पाइएको छ। पाँचखाल नगरमा उत्पादन हुने तरकारीमा विषादीको प्रयोग केही घटेको पाइएको हो। नगरलाई विषादी मुक्त बनाउँदै कृषि उत्पादन वृद्धि गर्ने उद्देश्यले पाँचखाल नगरपालिका र लभ ग्रिन नेपालले 5 वर्ष अघि सुरु गरेको वातावरण मैत्री एकीकृत दिगो कृषि विकास परियोजनाले कीटनाशक तथा ढुसीनाशक औषधिको प्रयोगमा कमी आएको तथ्याङ्क सार्वजनिक गरेको हो। पाँचखालको विभिन्न मितिमा विभिन्न प्रकारका तरकारी प्रशिक्षण सम्बन्धी आधारभूत सर्वेक्षण र अन्तिम सर्वेक्षणको परिणामबाट विषादीको प्रयोग कम गरी जैविक विषादीको प्रयोग धेरै हुन थालेको दाबी गरिएको छ। खाद्य प्रविधि प्रयोगशाला विषादीको 45औं प्यारामिटरमा विश्लेषण गर्दा विषादीको रुकावट 85% नमुनामा विषादीको कुनै अवशेष नपाइएको र 15%मा तोकिएको मापदण्ड भन्दा निकै कम प्रतिशत रहेको प्रतिवेदनमा उल्लेख छ। कृषि विभाग केन्द्रीय कृषि प्रयोगशाला, कृषि ज्ञान केन्द्र प्रयोगशाला, खाद्य प्रविधि प्रयोगशालाले विषादीको मात्रा 35% सम्म भए खान योग्य मानेको छ। 35 देखि 45% सम्म भए केही समय राखेर खान हुने र 45% भन्दा माथि भएमा खान अयोग्य हुने प्रमाणित गर्ने गरेको छ। प्रादेशिक अस्पताल मेटिनकोटको न्यूनतम सेवा मापदण्डको बारेमा सार्वजनिक परीक्षण गरिएको छ। परीक्षण गरिएका सूचकाङ्कको आधारमा स्वास्थ्य चौकीको पूर्वाधारमा सञ्चालन भएको अस्पतालले 65% प्राप्त गरेको छ। स्वास्थ्य चौकीलाई स्तर उन्नति गर्दै अस्पतालका रूपमा सेवा विस्तार गरेको धेरै समय भएको छैन। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पुरुषोत्तम सेढाईले भने गुणस्तर तथा अस्पतालले प्रदान गर्ने सेवाको सुधारमा अधिकतम प्रयास गरिएको छ। अघिल्लो पटकको परीक्षणमा 61% प्राप्त गरेको अस्पतालले यो पटकको परीक्षणमा 65% प्राप्त गरेको बागमती प्रदेश निर्देशनालयको वरिष्ठ स्वास्थ्य प्रशासक नरेन्द्र कुमार झाले बताए। बागमती प्रदेश भित्र रहेका 13वटा जिल्ला, 3वटा नगर र 3वटा संघ अन्तर्गतका अस्पतालमा स्वास्थ्य क्षेत्र व्यवस्थापन, क्लिनिकल व्यवस्थापन र अस्पताल सहयोगी सेवाका बारेमा 100% का आधारमा 647 सूचकमा 761 स्कोरलाई आधार मानेर न्यूनतम सेवा मापदण्डको परीक्षण गरिएको हो। वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर नरेन्द्र कुमार झाले भने अस्पतालको आफ्नै भवन नहुँदा पनि स्वास्थ्य चौकीको भवनबाट सुरु भएको अस्पतालले उपलब्ध गराएको सेवा सन्तोषजनक छन्। सामान्य क्षेत्र सुधार गर्दा पनि 65% लाई वृद्धि गर्न सकिन्छ। झापाको बिर्तामोड 6 मा रहेको तक्षशिला एजुकेसन फाउन्डेसनलाई लन्डनको क्याम्ब्रिज मूल्याङ्कन अन्तर्राष्ट्रिय शिक्षाले सम्बन्धन दिएको छ। आगामी शैक्षिक सत्र 2080 देखि क्याम्ब्रिजको अंग्रेजी कोर्सको अध्यापन गराउने सहमति सहित एक औपचारिक कार्यक्रमका बीच तक्षशिलाकी कार्यकारी निर्देशक डाक्टर अञ्जली कार्की प्रसाई र क्याम्ब्रिजका प्रतिनिधि रोशन राठी बीच क्याम्ब्रिज कोर्स अध्यापन गराउने विषयमा हस्ताक्षर भएको हो। कार्यक्रममा तक्षशिलाका प्रिन्सिपल रोहित ढुङ्गेलले आगामी शैक्षिक सत्रदेखि विद्यालयका कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थीलाई क्याम्ब्रिजको अंग्रेजी कोर्स अध्यापन गराइने जानकारी दिए। क्याम्ब्रिज अंग्रेजी कोर्स अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त कोर्स हो। पूर्वी नेपालमा क्याम्ब्रिजको कोर्स अध्ययन गराउने विद्यालयमा तक्षशिला पहिलो भएको बताइएको छ। धवलागिरी बहुमुखी क्याम्पस बागलुङमा सोभियो निर्वाचन सर्वसम्मत भएको छ। 10वटा विद्यार्थी संगठनको सहमतिमा सोभियो निर्वाचन सम्पन्न भएको हो। नेवी संघका सुदीप सागर कडेलको अध्यक्षतामा सर्वसम्मत भएको निर्वाचन अधिकृत गोविन्द गौतमले बताए। उपाध्यक्षमा दीपक सुवेदी, सचिव अनिल शर्मा, सहायक सचिव खिमानन्द कडेल र कोषाध्यक्षमा सृष्टि आचार्य निर्वाचित भएका छन्। सदस्यमा कृष्ण बहादुर अठारे, सुनित गौतम, विशाल थापा, मनोज पौडेल, गणेश प्रसाद आचार्य, सचिन हरिजन, नगेन्द्र थापा र सुनिल पौडेल रहेका छन्। त्यसैगरी समानुपातिक सदस्यतर्फ अस्मिन शेख, रूपादेवी राणा, रेखा शर्मा, तस्लिमा मिया, दिवस खड्का र सुधन विक रहेको निर्वाचन अधिकृत गौतमले बताए। 19 सदस्यीय कार्य समिति रहेको सोभियोमा 10 नेवी संघ, 4 अनेरा सोभियो, 2 अनेरा सोभियो छैठौं, 1 अनेरा सोभियो क्रान्तिकारी बहुमत र अनेरा सोभियो क्रान्तिकारी विप्लवबाट निर्वाचित भएका छन्। विद्यार्थी संगठन बीचको विवादका कारण चैत्र 5 गते तय गरिएको सोभियो निर्वाचन स्थगित गरी चैत्र 18 गते निर्वाचन कार्यतालिका सार्वजनिक गरिएको थियो। आँधी हुरी सहित आएको वर्षाका कारण पाथीबारी स्टिल इन्डस्ट्रिजमा ठूलो क्षति भएको छ। शुक्रबार साँझ आएको आँधी हुरी सहित असिना पानीका कारण बिर्तामोड नगरपालिका वडा नम्बर 2 मा रहेको यस उद्योगमा 10 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको दाबी गरिएको छ। उद्योगमा एसीबी 2 थान, 500 एचपी मोटर, 7 एमएम टोकरीको प्यानल र मोटर सहित सेट, पुसरको प्यानल र मोटर, भट्टी र सेट, लेथको प्यानल मोटर, ल्याब, कार्यालयको कम्प्युटर, प्रिन्टर लगायत धेरै मेसिनहरू पानी पसेर पूर्ण रूपमा काम नलाग्ने अवस्थामा पुगेको इन्डस्ट्रिजका प्रबन्ध निर्देशक कपिल विमलेले जानकारी दिए। यस्तै उद्योगमा
त्यसमा काम गर्ने मजदुर बस्ने क्वार्टर समेत पूर्ण रूपमा क्षति भएको छ। त्यहाँ भएका भाँडाकुँडा, ग्यास, लत्ता कपडा लगायतका सामग्रीहरूमा क्षति हुनुका साथै भवनको छानामा लगाइएको जस्ता पाता समेत उडाएको छ। उद्योगको मुख्य मेसिन र भट्टी रहेको स्थानको छाना उडाएर असिना पानी पसेका कारण ठूलो क्षति भएको उद्योगका व्यवस्थापक भोपाल थापाले जानकारी दिए। शनिबार बिहान उद्योगको वरिपरि रहेको खाली जग्गा र सडकमा छानामा लगाइएको जस्ता पाता छरिएको पाइएको स्थानीयहरूले बताएका छन्। यस उद्योगमा 135 जना भन्दा बढीले रोजगारी पाएका छन्। प्राकृतिक चिकित्सा सम्बन्धी आम नागरिकलाई जानकारी गराउने उद्देश्यका साथ बर्दियामा वेलनेस त्रैमासिक स्वास्थ्य पत्रिकाको शनिबार विमोचन गरिएको छ। प्राकृतिक चिकित्सा पनि पछिल्लो समय आम नागरिकको उपचारको पद्धति बनिरहेको बेला यसै कुरालाई आम नागरिक समक्ष जानकारी गराउने उद्देश्यले स्वास्थ्य सम्बन्धी वेलनेस त्रैमासिक समाचार पत्रको विधिवत रूपमा विमोचन गरिएको हो। प्रकृतिमै भएका स्रोत साधनबाट प्राकृतिक चिकित्सा उपचार हुने भएकाले प्राकृतिक चिकित्साको महत्वलाई नागरिकले ध्यान दिनुपर्ने नाक, कान, घाँटी रोग विशेषज्ञ डाक्टर रमेश कुमार श्रेष्ठले विमोचन कार्यक्रममा बताए। डाक्टर श्रेष्ठले प्राकृतिक चिकित्साको महत्वपूर्ण जानकारी मार्फत मानव जातिलाई स्वास्थ्यप्रति सजग बनाउन वेलनेस पत्रिकाले अहम भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। उनले उपचारका 5 पद्धति मध्ये प्राकृतिक चिकित्सा पद्धति मार्फत आफूले पनि आफ्नो स्वास्थ्यमा लाभ लिएका कारण यो पद्धतिमा आफू विश्वस्त रहेको बताए। डाक्टर श्रेष्ठले प्राकृतिक चिकित्सालाई प्रभावकारी बनाउन आहार, विहार, व्यायाम, योगासन तथा सकारात्मक सोच अपनाएर प्राप्त गर्न सकिने कुरा बताएका छन्। गुलरिया नगरपालिका वडा नम्बर 5 सृजना टोलमा वेलनेस प्राकृतिक चिकित्सा मार्फत विभिन्न रोगहरूको उपचार गर्दै आइरहेको वेलनेस स्वास्थ्य पत्रिकाका प्रकाशक दीपक बहादुर बिसीले जानकारी गराएका छन्। कहिले पनि नस्ताउने सूर्यको सहर, गाउँ सहर उज्यालो बनाउने सद्भावको रहर, रक्तदान जीवनदान, सानो प्रयास जीवनको आस भन्ने मूल नाराका साथ 66औं राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। रङ्गेली 7 मा रहेको सद्भाव बचत तथा ऋण सहकारी संस्थाले एक दिने खुल्ला रक्तदान कार्यक्रमको आयोजना गरेको हो। सद्भाव बचतको आयोजना तथा रङ्गेली अस्पताल ब्लड बैंकको सहयोगमा सद्भावले आफ्नै भवनमा रक्तदानको कार्यक्रम गरेको हो। कार्यक्रममा मेयर सदस्य, बचतकर्ता, समाजसेवी, बुद्धिजीवी, युवा तथा विभिन्न वित्तीय संस्थाका कर्मचारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतले रक्तदान गरेका थिए। पछिल्लो समयमा रङ्गेली अस्पतालमा ब्लडको अभाव भएको र बिरामीहरूलाई ब्लड बैंकमा ब्लड नहुँदा समस्या परेको र युवाहरूले आवश्यकता पर्दा ब्लड दिँदै आइरहे तापनि ब्लड बैंकमा ब्लड नहुँदा रङ्गेली आसपासका बिरामी मध्येका विशेष गरेर प्रसुति गर्न आउने बिरामीहरूलाई रगत अभाव समेत हुँदै आएको रङ्गेली ब्लड बैंकका प्रमुख सूर्य केवलतले बताए। यसरी सद्भावले रक्तदान कार्यक्रम राखेर रङ्गेली अस्पतालमा उपचार गराउने बिरामीहरूलाई सहज हुने चौधरीले बताए। रक्तदान कार्यक्रममा जम्मा 38 जनाले रक्तदान गरेका थिए। प्रत्येक 6 महिनामा सद्भाव बचतले आफ्नो शाखाहरूमा रक्तदान कार्यक्रम सञ्चालन समेत गर्दै आइरहेको सद्भाव बचतका अध्यक्ष कमलेश्वर ठाकुरले बताए। नेपाल दलित उत्थान संघ अर्घाखाँचीको आयोजना र एफईएस नेपालको सहयोगमा दलित समुदाय सशक्तिकरणमा दलित महिला नेतृत्वको भूमिका विषय कार्यशाला गोष्ठी सन्धि खर्कमा सुरु भएको छ। वडा तथा कार्यपालिकामा रहेका दलित महिला जनप्रतिनिधिहरू सहभागी रहेको कार्यशाला गोष्ठीको उद्घाटन गर्दै समाजसेवी महिला नेत्री शान्ता भण्डारीले समाजका हरेक गतिविधिहरूमा दलित महिलाको सहभागिता अपरिहार्य रहेको बताइन्। उनले महिलाहरूलाई अगाडि बढ्न र सशक्तिकरणका लागि दलीय स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्ने बताइन्। कार्यक्रमको उद्घाटन समाजसेवी बाबुराम भुसाल, नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेश सदस्य प्रेम नारायण आचार्य, दलित अगुवा तथा इन्सेक प्रतिनिधि कुलबहादुर नेपाली, आशा परियार, मीना नेपाली, कार्यक्रम संयोजक नारायण खत्री लगायतले मन्तव्य राखेकी थिइन्। कार्यक्रम नेपाल दलित उत्थान संघका अध्यक्ष कमल विकको अध्यक्षता, कल्पना विकको स्वागत मन्तव्य र सीता सिपालीको सञ्चालनमा सम्पन्न भएको हो। मोरङको सुनवर्सी नगरपालिका 5 स्थित टकुवामा एक दिने बाली उपचार शिविरको आयोजना गरिएको छ। प्रदेश सरकार, उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कृषि निर्देशनालय, कृषि ज्ञान केन्द्रद्वारा एक दिने शिविर भएको हो। वडाको सभाहलमा भएको बाली शिविरमा वडा नम्बर 5 का स्थानीयहरूले आफ्नो खेतबारीमा उत्पादन गरेका फर्सी, लौका, भेन्डी, मकै, चना, बैगुन, आँप लगायतका बालीमा किरा लाग्ने र फल लाग्न थालेपछि विभिन्न प्रकारको रोग लागेर बालीमा क्षति हुन थालेको र उत्पादनमा समेत कमी आउन थालेपछि कृषकहरूले शिविरमा बालीको स्वास्थ्य परीक्षण गराएका छन्। कृषकहरू आफ्नो बालीमा नोक्सानी भएको र वडाले यस्तो शिविरको आयोजना गरेर यस भेगको कृषकहरू उत्साहित बनेको वडाध्यक्ष योगेश्वर ठाकुरले बताए। कृषकहरूले आफ्नो बालीको स्वास्थ्य परीक्षण निशुल्क रूपमा गर्न पाएको र विभिन्न किसिमका औषधि समेत निशुल्क पाएकोमा कृषकहरू खुसी भएका छन्। शिविरमा कृषि ज्ञान केन्द्र मोरङका निमित्त प्रमुख रामदेव सिंह, बाली संरक्षण अधिकृत सरस्वती श्रेष्ठ, कृषि विकास निर्देशिका कोशी प्रदेश विराटनगरका रामनन्दन यादव, निरीक्षण अधिकृत रेणु यादव, सुनवर्सी कृषि शाखा प्रमुख नरेश कुमार शाह लगायतले कृषकहरूले आफ्नो खेतबारीमा लगाएको बोट बिरुवाहरूको परीक्षण गराएको बताए।
वीरगञ्ज महानगरपालिकाले शहरको सरसफाई र स्वच्छता अभियानलाई अझ प्रभावकारी बनाउन सफा नेपाल नामक एप निर्माण गरी शुभारम्भ गरेको छ। शुक्रबार साँझ आदर्श नगरमा एक समारोहको आयोजना गरेर महानगरपालिकाले सफा नेपाल नामक एपको शुभारम्भ गरेको हो। समारोहमा वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेश कुमार सिंह र उपप्रमुख इम्तियाज आलमले संयुक्त रूपमा ल्यापटपमा किबोर्डको बटम थिचेर उक्त एपको औपचारिक रूपमा शुभारम्भ गरेका हुन्। द एसिया फाउन्डेसन र क्लिन नेपालको प्राविधिक सहयोगमा वीरगञ्ज महानगरपालिकाले उक्त एप निर्माण गरेको हो। वीरगञ्ज सहरलाई सफा, स्वच्छ र सुन्दर बनाउन महानगरले जारी गरेको सरसफाई एवं स्वच्छता अभियानमा वीरगञ्जका सम्पूर्ण नगरवासीलाई जोड्ने उद्देश्यले उक्त एप निर्माण गरी सञ्चालनमा ल्याइएको प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले बताए। उक्त एपमा जोडिने प्रयोगकर्ताले कहीँ कतै कसैले घर वा पसलको फोहोर, सडक, पेटी, नाला वा खाली जग्गामा फालेको भेटिए फोटो खिचेर त्यस एपमा पठाउन सक्ने र त्यसको नोटिफिकेसन आए लगतै महानगरको टोली तत्कालै कारबाहीका लागि सम्बन्धित ठाउँमा पुग्नेछ। यसरी पुग्ने महानगरको टोलीले पहिलो पटकमा 1000, दोस्रो पटकमा 5000 रुपैयाँ र त्यसपछि दोहोरिएमा जरिवानाको रकम बढाउँदै कारबाही गर्ने नीति महानगरले लिएको छ। नेवारी संस्कार र संस्कृतिलाई जगेर्ना गर्दै सामाजिक कार्यमा संलग्न रहँदै आएको नेवार एकता समाजले धरानमा संस्कृति तथा संस्कारको विकासमा स्थानीय सरकारसँग हातेमालो गरेर अगाडि बढ्ने भएको छ। भर्खरै सम्पन्न निर्वाचनबाट निर्वाचित पदाधिकारीहरूले वार्षिक कार्यक्रम तथा योजना 2080 सार्वजनिक गर्ने क्रममा यस्तो बताएका हुन्। उनीहरूले सार्वजनिक गरेको 11 बुँदे योजना अन्तर्गत धरानको संस्कृति र संस्कारको कुरालाई प्राथमिकताका साथ उठान गरेका हुन्। केन्द्रीय कार्यालय धरानमा रहेको नेवार एकता समाजले स्थानीय सरकारसँग मिलेर धरानको संस्कृति तथा संस्कारसँग जोडिएका पक्षमा सामेल हुने जनाएको छ। समाजका अध्यक्ष महेश श्रेष्ठले धरानको संस्कृति जोगाउन नेवारको भूमिका पनि महत्त्वपूर्ण भएकाले नेवारको सांस्कृतिक कार्यक्रम, लाखे नाच, गाई जात्रा लगायतले धरानमा अझ आकर्षण थपिने बताउँदै यसमा स्थानीय सरकारसँग मिलेर अगाडि बढ्ने बताए। यसका साथै समाजले नेवारी समुदायका विकृति विसङ्गतिलाई निस्तेज पार्ने कार्यक्रम समेत वार्षिक कार्यक्रम तथा योजनामा समावेश गरेको छ, जस अन्तर्गत 16 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई मादक पदार्थ तथा धूमपान बिक्री वितरणमा बन्देज लगाउनका लागि विशेष सचेतनामूलक कार्यक्रम गरिने, धरानमा लागु पदार्थ दुर्व्यसनयुक्त सहर निर्माण गर्नका लागि विविध कार्यक्रम लगायतका रहेका छन्। आइसिसी विश्वकप लिग 2 मा नेपालको तर्फबाट उत्कृष्ट प्रदर्शन गरेका वीरगञ्जका 2 खेलाडीलाई वीरगञ्जमा नागरिक अभिनन्दन गरिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य द्वय आरिफ शेख र आसिफ शेखलाई वीरगञ्ज महानगरपालिकाले शुक्रबार साँझ भव्य समारोह नै गरेर वीरगञ्जवासीको तर्फबाट नागरिक अभिनन्दन गरेको हो। नागरिक अभिनन्दनसँगै महानगरले यसअघि घोषणा गरे अनुसार शेख दाजुभाइलाई एक थान यामाहा मोटरसाइकल पनि प्रदान गरेको छ। आदर्शनगर स्थित पुरानो बस पार्क परिसरमा आयोजित समारोहमा वीरगञ्जका मेयर राजेश मान सिंहले दुवैजना खेलाडीलाई दोसल्ला ओढाएर पत्र प्रदान गरेर सम्मानित गरेका हुन्। साथै उनले दुवैलाई मोटरसाइकलको साँचो पनि हस्तान्तरण गरेका थिए। वीरगञ्जको मुरली निवासी आरिफ राष्ट्रिय टिमको ब्याट्सम्यान हुन् भने आसिफ ब्याट्सम्यान तथा विकेट किपर हुन्। काठमाडौँमा भएको आइसिसी विश्वकप लिग 2 को निर्णायक खेलमा शेख दाजुभाइले उत्कृष्ट प्रदर्शन गरेकै कारण नेपाल आइसिसी विश्वकप क्वालिफायरमा छनौट हुन सफल भएको थियो। समारोहमा शेख दाजुभाइलाई वीरगञ्जवासीको तर्फबाट नागरिक अभिनन्दन गर्दै मेयर सिंहले वीरगञ्जवासी दुवै खेलाडीले थप हौसला र ऊर्जा बढाउन महानगरले वीरगञ्जवासीको तर्फबाट नागरिक अभिनन्दन गरेको बताए। खोटाङको दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिकाले स्वास्थ्य चौकी, पाथेकालाई कार्डियाक मोनिटर र सेमी अटो एनालाइजर प्रदान गरेको छ। नगरपालिकाले बिरामीको रगतमा अक्सिजनको मात्रा, रक्तचाप, मुटुको गति लगायतको चेक जाँचको व्यवस्थाका लागि स्वास्थ्य चौकीलाई 2 लाख मूल्य पर्ने कार्डियाक मोनिटर र रगतको सामान्य अवस्था, बोसोको मात्रा, कलेजो, मृगौला, बाथरोग, मधुमेह लगायतका स्वास्थ्य जाँचका लागि 5 लाखको 15 वटा एनालाइजर प्रदान गरेको दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईले बताए। उनले भने सामान्य स्वास्थ्य अवस्था चेक जाँचका लागि जिल्ला अस्पताल पुग्नुपर्ने बाध्यता छ। त्यो समस्याको अन्त्यका लागि स्वास्थ्य चौकी पाथेकालाई आधुनिक स्वास्थ्य उपकरण प्रदान गरिएको मेयर भट्टराईले बताए। कार्डियाक मोनिटर र एनालाइजर कोशी प्रदेश सरकार स्वास्थ्य आपूर्ति शाखाले उपलब्ध गराएको हो। कार्डियाक मोनिटर र एनालाइजर शुक्रबार मेयर भट्टराईले वडाध्यक्ष मुगाधन राई र स्वास्थ्य चौकीका प्रमुख सन्तोष भट्टराईलाई हस्तान्तरण गरेका छन्। स्वास्थ्य चौकी पाथेका जिल्लाको 79 स्वास्थ्य चौकी मध्ये कार्डियाक मोनिटर र एनालाइजरको प्रयोगमा ल्याउने पहिलो स्वास्थ्य चौकी बनेको नगरपालिकाको दाबी छ। देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।